रहेछ। अब त्यसपछि हामीले फेरि के कुरा गर्यौं भन्दा दुईटा सेटको कार्टेशियन प्रोडक्ट जस्तै r क्रस r भन्ने कुरा सेटको कार्टेशियन प्रोडक्ट त थाहा छ हामीलाई दिस इज द सेट अफ अल x एन्ड y's वेयर फर्स्ट element is from the first set and the second element is from the second set. Both the sets are same, so we may write in this way. भनेपछि r क्रस r भनेको वास्तवमा सेट अफ अल द अर्डर पेयर्स रहेछ र यसैलाई छोटोमा हामीले r2 स्पेस भनेर डिनोट गर्छौं रे। अब हामीले r2 स्पेस भनेर डिनोट गर्यौं जसरी यो सेट द सेट अफ अल द रियल नम्बर्सलाई ज्योमेट्रिकली एउटा लाइनले रिप्रेजेन्ट गर्यो वान डाइमेन्सनल भएको हुनाले अब यो टु डाइमेन्सनल भएको हुनाले हामीलाई प्लेन चाहियो हैन, तिम्रो कापीको प्लेन र मेरो यो ल्यापटपको स्क्रिन हैन, यो जुन भए पनि भयो र अनि कोअर्डिनेटमा के हुन्छ भन्दा पोइन्ट अफ रेफरेन्सको रूपमा ओरिजिन आउँछ र फ्रेमको रूपमा यहाँ नम्बर लाइन आथ्यो एउटा। अब हामी r2 स्पेसमा के चाहियो त हामीलाई दुईटा नम्बर लाइन चाहियो, एउटा होरिजेन्टल्ली राख्छौं अर्को भर्टिकल्ली राख्छौं। होरिजेन्टल नम्बर लाइनलाई हामी x एक्सिस भन्छौं र भर्टिकल नम्बर लाइनलाई हामी y एक्सिस भन्छौं। र जसरी यहाँ टु वे रिलेसन थियो यो द सेट अफ अल द रियल नम्बर्स र द सेट अफ अल द पोइन्ट्स अन द नम्बर लाइनको बीचमा जसरी टु वे रिलेसन थियो त्यस्तै गरिकन हामीलाई यो द सेट अफ अल द अर्डर पेयर्स अफ रियल नम्बर्स र द सेट अफ अल द पोइन्ट्स इन द प्लेनको बीचमा पनि टु वे रिलेसन छ अरे। अब के रिलेसन हो त त्यहाँ भन्दा एभ्री element of this set भनेको every ordered pair of real numbers can be represented by some point on the line plane. यो भने मैले भनेको कुनै पनि ordered pair of real numbers भनेको एउटा point in the plane हो। For example हिजो लिएको एक्जाम्पल के थियो हाम्रो somewhat like that 3, -4 यस्तै केही point ल्याएको थियो हामीलाई। त्यो 3, -4 भनेको त यो सेटको पोइन्ट हो किन भन्दा ordered pairs हो, ordered pair हो अनि इलिमेन्ट्सहरु रियल नम्बर्स हुन् भनेपछि r2 स्पेसको पोइन्ट हो। अब यो 3, -4 भनेको हाम्रो प्लेनमा के हो त भन्दा 1 2 3 1 2 3 4 भनेपछि यो पोइन्ट रहेछ। सो 3, -4 इज अ पोइन्ट अन द प्लेन रहेछ। सिमिलरली यो पोइन्ट भनेको के होला त फेरि अब सम पोइन्ट -5, 1 होला। सो हियर अल्सो वी हैव द टु वे रिलेसन। व्हाट इज द टु वे रिलेसन? Every ordered pair of real numbers can be represented by some point on the plane and conversely each point on the plane represents some ordered pair of real numbers. त्यही भएर मैले यहाँ कुनै पनि पोइन्ट p लिए भने यो p भन्ने पोइन्ट के हुनुपर्छ? इट मस्ट बी एन ordered pair of real numbers x, y हुनुपर्छ र यही x, y लाई हामी कोअर्डिनेट्स भन्थ्यौं र कोअर्डिनेटको अर्थ के थियो त भन्दा if you drop a perpendicular PL on x-axis, then the meaning of the coordinates is that, so how far is the foot of the perpendicular? This directed distance is x and this directed distance is y. यो हो अर्थ र यसैलाई हाम्रो कोअर्डिनेट्स x and y भन्छौं। यो के थियो त भन्दा हिजो पनि कुरा गरेका थियौं हामी। यहाँ छ कुनै पनि पोइन्ट p मा पुग्न छ भने यहाँबाट के गर्ने? हामी केही डिस्टेन्स मुभ गर्ने पूर्वतिर x डिस्टेन्स हैन, ड्यू इस्ट हामी x डिस्टेन्स गइसकेपछि l भन्ने चोक आउँदो रहेछ चौराहा। त्यसपछि वी टेक अ टर्न, हामी सिधै उत्तरतिर लाग्यौं र y युनिट गइसकेपछि ठ्याक्कै p भन्ने ठाउँमा पुग्छ भनेर p को एड्रेस अथवा लोकेसन बताएको रहेछ, p को ठेगाना रहेछ। त्यसपछि यो दुईटा पोइन्टहरु दुईटा चीजहरु मिलेर यसको कम्प्लिट लोकेसन बताउँदा रहेछन् 2D मा। अब यही तरिकाले 3D मा 3टा चाहिएला, 4D मा 4वटा, 5D मा 5वटा चाहिएला हैन त? त्यसरी बढ्दै जान सक्छ। अब हाम्रो यो चाहिँ कार्टेशियन कोअर्डिनेट सिस्टम हो किनभने कार्टेशियन प्रोडक्टले रिजल्ट गरेको सिस्टम भयो। अब यो रेने डिस्कार्टेसले अगाडि बढाएको सिस्टम भएको हुनाले कार्टेशियन कोअर्डिनेट्स भनेर भन्छौं हामी।
कोहीले के भन्छन् भन्दा यहाँबाट पीमा जान छ भने जस्तो हामी मानौ पछि एउटा सिभिल इन्जिनियर भएर एउटा कुनै फ्यासिलिटी लिएर जानु पर्यो, ओ सोर्सबाट पीमा एउटा फ्यासिलिटी लिएर जानु पर्यो। फर इक्जाम्पल खानेपानी लिएर जानु पर्यो भने खानेपानीको पाइप सिधै हाल्न पाए त छोटो सस्तो पर्थ्यो होला नि त। तर यहाँ त मान्छेको घरहरू हुनसक्छ, घर खन्दै जाने कुरा भएन। त्यही भएर हामी के गर्छौँ, बाटोको कर्नर हामी चाहिँ बाटोको छेउछेउ हामी के गर्छौँ, पाइप बिछ्याउँदै जान्छौँ। अनि यहाँ पुगेपछि फेरि अब एङ्गुलर भल्भ राखेर, राइट एङ्गल भल्भ राखेर हामी फेरि पानीलाई यहाँ पुर्याउँछौँ। अलिकति हेड लस होला, केही भएन भनेर हामी यसरी पुर्याउँछौँ। त्यही भएर कुनै फ्यासिलिटी हामीले कार्टेजियन वेमा लिएर जानुपर्छ। तर तिमी भोलि गएर टेलिकम इन्जिनियर भयो, यहाँबाट पीमा कुनै सिग्नल पठाउनु पर्यो, मोबाइलको टावर एकदम कम आयो, इन्जिनियर साहब अलि राम्रो भयो हुन्थ्यो भनेपछि तिमीले के गर्यौ त भन्दा यहाँनिर एउटा डिस्क राख्यौ, आर रेन्जको फ्रिक्वेन्सी थीटा एङ्गलमा पठाइदियो भने पीमा चाहिँ सिग्नल पुगिहाल्छ। भनेपछि जस्तो हामी हिँडेर जाँदा अरूको घर नाग्दै जाने कुरा भएन, बाटबाटै जान्छौँ, बाटबाटै मोडिन्छौँ। तर चरालाई ओबाट पीमा जान छ भने त हैन, यो यहाँबाट भुर्र उडेर जान्छ उता। भनेपछि त्यस्तै म्याथमेटिक्समा पनि हरेक म्याथमेटिकल फेनोमेनन र कुराहरू चाहिँ फङ्सन बेस्ड हुन्छन् र कतिपय फङ्सन्सहरू चाहिँ कार्टेजियन फर्ममा बेस्ट डिस्क्राइब्ड हुन्छन् भने कतिपय पोलर फर्ममा बेस्ट डिस्क्राइब्ड हुन्छन्। त्यही भएर पोलर कोअर्डिनेट्स आर्कमा थीटा लिएर पनि हामी गर्नुपर्ने हुन्छ। अब जस्तो एउटा कर्व छ, कार्डोइड भन्ने कर्व, यो कार्डोइड भन्ने कर्व। किन कार्डोइड भन्यो होला तिमीले कुरा बुझिसक्यौ हैन, हार्ट सेपरेट भएको हुनाले। किनभने कार्डियक मसल, कार्डियोलोजी, कार्डियोग्राम सबै हार्टसँग रिलेटेड छ। कार्ड भन्ने बित्तिकै हार्टसँग रिलेटेड भयो, हार्ट सेपरेट एउटा कर्व रहेछ। यो कर्वलाई कार्टेजियन फर्ममा एक्सप्रेस गर्न पर्यो भने भयङ्कर छ यसको इक्वेसन के। जस्तो सर्कल प्याराबोलाको इक्वेसन हुन्छ, त्यस्तै हरेक म्याथमेटिकल सेपहरूको इक्वेसन हुन्छ। त्यसपछि यसलाई लेख्न पर्यो भने एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 2ax होल स्क्वायर द्याट इक्वल्स टु 4a स्क्वायर टाइम्स एक्स स्क्वायर प्लस वाई स्क्वायर। यस्तो होइन, कति गाह्रो कर्व बन्थ्यो। तर यो कार्टेजियन फर्ममा बन्थ्यो भने, पोलर फर्ममा लेख्यो भने सजिलो हुन्छ अलि। आर इक्वल्स टु 2a टाइम्स 1 प्लस कस थीटा। ल हेर कति सजिलो ग्राफ बन्यो। त्यही भएर कतिपय कर्वहरू कार्टेजियन फर्ममा बेस्ट डिस्क्राइब हुन्छन्, सर्कल प्याराबोला हैन, प्याराबोला वाई स्क्वायर इक्वल टु 4ax कति सजिलो हुन्छ। तर कार्डोइड भन्ने कर्वलाई कार्टेजियन फर्म भन्दा पोलर फर्ममा स्टडी गर्न सजिलो हुन्छ। र त्यही पनि कतिपय कर्वहरूको चाहिँ के कुराहरू कार्टेजियन फर्ममा सजिलो हुन्छ पढ्न, के कुराहरू पोलर फर्ममा सजिलो हुन्छ। त्यही भएर हायर म्याथमेटिक्समा दुवै खाले कोअर्डिनेट्सहरू चलन चल्तीमा छ। यहाँ पोलर कोअर्डिनेट्स भनेको जस्तो उता स्फेरिकल पोलर कोअर्डिनेट्स हुन्छ र थप अर्को सिलिन्ड्रिकल कोअर्डिनेट्स पनि चलन चल्तीमा हुन्छ। तर हामीले पढ्ने कोअर्डिनेट सिस्टम भनेको कार्टेजियन कोअर्डिनेट नै हो 3 डाइमेन्सनमा पनि है। र पहिला एउटा कुरा चाहिँ हामी यो 3D पढ्दाखेरि, अब अहिले हामीले यसरी इन्ट्रान्स इक्जाममा मल्टिपल चोइस क्वेसन पढ्दाखेरि चाहिँ एउटा मात्र च्याप्टर होइन, यसको इन्टर रिलेसनहरू सबै खोतल्ने प्रयास गर्छौँ हामी। अब जस्तो म्याथमेटिकल क्वान्टिटिजहरू, फिजिकल क्वान्टिटिजहरू कुनै भेक्टर हुन्छ, कुनै स्केलर हुन्छ। अब म्याग्निट्युड मानले मात्रै कम्प्लिटली स्पेसिफाई गर्न सक्यो भने स्केलर भयो, नत्र होइन म्याग्निट्युड र डिरेक्सन दुवै चाहियो भने त्यसलाई भेक्टर भन्छौँ हामी। अब भेक्टर पनि फेरि अब फ्री भेक्टर भयो भने म्याग्निट्युड र डिरेक्सनले पुग्यो, लोकलाइज्ड भेक्टर भयो भने त्यसको सेन्स पनि चाहिन्छ हामीलाई, कुन लाइन अफ एक्सन। जस्तो तिमीले फिजिक्समा पढ्दा फोर्सलाई डिस्क्राइब गर्न पर्यो भने फोर्सको म्याग्निट्युड र डिरेक्सन मात्रै दिएर पुग्थेन, यो फोर्सको लाइन अफ एक्सन पनि बताइदिनु पर्थ्यो, बिकज फोर्स इज अ लोकलाइज्ड भेक्टर। जस्तो यो अब्जेक्टलाई हैन, अब यहाँबाट यसरी लिएर गयो भने कुनै एउटा फोर्स एफ म्याग्निट्युड भएको फोर्सले यहाँबाट यसरी लगायो भने यसले ट्रान्सलेटरी इफेक्ट दिन सक्थ्यो भने यहाँ त्यही म्याग्निट्युड र त्यही डिरेक्सनको फोर्स यहाँ लगायो भने रोटेटरी मोसनमा लान सक्छ। त्यही भएर यसको इफेक्ट फरक हुन सक्छ।
त्यही भएर वेयर हैज इट बीन अप्लाइड त्यो कुरा पनि चाहिन्छ। त्यही भएर फोर्सलाई हामी जहाँ पाए फ्री भेक्टरलाई हामी जता पाए त्यतै सार्छौँ, इन प्यारल शिफ्ट गर्छौँ, तर लोकलाइज्ड भेक्टरलाई चाहिँ हामी जहाँ पाए त्यही सार्न सक्दैनौँ। हाउएभर फोर्स क्यान बी शिफ्टेड एनीवेयर इन द लाइन अफ एक्सन। यो फोर्सलाई चाहिँ हामी यहाँ चाहिँ सार्न सक्छौँ फेरि, किन भन्दा यही लाइन अफ एक्सनमा छ। हामी प्रुभ पनि गर्न सक्छौँ। इक्वल लाइन अपोजिट डिरेक्सनमा दुईटा फोर्स एफ लगाइदिउँ, अब यो दुईटा फोर्स न्युट्रलाइज हुन्छ, यो फोर्स बाँकी रहन्छ। पहिला यो फोर्स थियो, अब सरेर यहाँ पुग्यो, जसलाई हामी प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी अफ फोर्स भनेर पढ्यौँ होला। केही भेक्टर्सहरू हुन्छन् जुन बाउन्ड भेक्टर हुन्छन्, त्यो बाउन्ड भेक्टरलाई लाइन अफ एक्सनमा पनि सार्न पाइँदैन, यहाँबाट यहाँ सार्न पनि पाइँदैन, जहाँ हो त्यहीँ लगाएर बस्न सक्छ। यस्ता खालका इन्जिनियरिङमा आउँछ ट्र्याक्सन भन्ने। सायद तिमीले फिजियोथेरापी गरेको देखा छौ होला हस्पिटलहरूमा, नभए पनि डाइरेक्टली आफ्नो आँखाले नदेखे पनि गेम्सहरूमा कुनै कुनै खेलाडी इन्ज्योर भयो भने त्यसपछि त्यहाँ फिजिसियन र फिजियोथेरापिस्टका टिमहरू दौडेर जान्छन्। कसैले पानीको बोतल बोक्छन्, कसैले मेडिसिन बक्स बोकेर दौडिन्छन् र खेलाडीलाई चाहिँ तानतुन पार्छन्। जस्तो उसको घुँडामा इन्जुरी छ भने त्यो घुँडानिरै उनीहरूले तन्काउँछन् होइन, त्यो घुँडाको हड्डी कहाँनिर छ त्यो हड्डीलाई मात्र तन्काउँछ। तर जस्तो खुट्टा तन्काउँदाखेरि त्यो खुट्टाको लाइन अफ एक्सन त टाउकोबाट पनि पास भएर जान्छ भनेर टाउको तानेर त घुँडा सन्चो हुँदैन। त्यो भएर जहाँ हो त्यहीँ लगाउनु पर्छ होइन। ट्र्याक्सन जस्ता बाउन्ड भेक्टर पनि हुन सक्छन्। भने फिजिकल क्वान्टिटिजहरू, कतिपय फिजिकल क्वान्टिटिजहरू चाहिँ हामीलाई भेक्टरले डिस्क्राइब गर्छन्, कतिपय क्वान्टिटिजहरूलाई भेक्टर भन्दा पनि सुपेरियर क्वान्टिटी चाहिन्छ, जस्तो म्याट्रिसेसहरू अथवा टेन्सर्सहरू चाहिन्छ। हामीले के गर्न सक्छौँ भन्दाखेरि स्ट्रेस डिस्ट्रिब्युसन कुनै एउटा 3 डाइमेन्सनल अब्जेक्टमा तिमीले इन्जिनियरिङ स्टडी गर्दाखेरि अब भुइँचालो आयो, घर कतिको भत्किने सम्भावना छ भनेर बुझ्न मन लाग्यो भने एउटा घरको मोडल बनाउँछौ तिमीहरू होइन, एउटा घरको मोडल बनाएर लिएर जान्छौ। त्यसपछि अब त्यो घरको मोडल सानो तयार पार्यो, एउटा घरको ठुलो घरको सानो मोडल तयार पार्यो भुइँमा। अब भुइँमा भुइँचालो कहिले आउँछ भनेर भुइँचालो कुरेर बसेर त भएन, केही भाइब्रेटरहरू दिन्छौ भुइँचालोको जस्तै। तर के हुन्छ भन्दाखेरि तिमीले स्केलिङ डाउन गर्नुपर्ने हुन्छ। घर बनाउँदाखेरि तिमीले 24 mm का रडहरू राख्छौ, अब सानो मोडल बनाउँदा त 24 mm को रड राख्ने कुरा भएन, सानो तार राख्नुपर्ने हुन्छ। अब यो रडको र यो तारको चाहिँ मेटेरियल स्ट्रेङ्थ अफ मेटेरियल त फरक पर्छ, मेलिएबिलिटी, डक्टिबिलिटी के भन्छन् होइन, मलाई भन्दा तिमीलाई बढी थाहा छ फिजिक्स पढेको हुनाले, केमिस्ट्री पढेको हुनाले। जे होस् यसको स्ट्रेङ्थ अफ मेटेरियललाई स्केल डाउन गर्दाखेरि एउटा कुरालाई स्केल डाउन गर्दा अरू धेरै कुरा मिल्दैन, तैपनि काम चलाउ गरेर बहुत मेहनत गरेर एउटा घर बनायो, यहाँ दियो भनेपछि यसको स्ट्रेस डिस्ट्रिब्युसन हेर्नु पर्यो। त्यसपछि तिम्रो होइन एक्सतिर वाईको होइन, यो एक्स वाई प्लेनसँग परपेन्डिकुलर भनेको यो, जेड एक्स प्लेनसँग परपेन्डिकुलर यो, अब एक्स वाई भन्छ, अब वाईको पालो आयो वाई एक्स वाई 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 जेड, र किन भन्दा तिम्रो डिरेक्सन हुन्छ नि त एक्स वाई र जेड, 3टा डिरेक्सन हुन्छ। अब त्यहाँ जेड एक्स जेड वाई र जेड जेड यस्तो खालको स्ट्रेस डिस्ट्रिब्युसन हेर्छ प्रत्येक फेसेसहरूमा कति स्ट्रेस लाग्छ भनेर। अब यो डायगोनल म्याट्रिक्सको डायगोनलमा भएको स्ट्रेसेसहरू चाहिँ के हो, नर्मल स्ट्रेस हुन् यिनीहरू होइन। यो एक्स एक्स भनेपछि एक्स एक्सिसको डिरेक्सनमा फोर्स लाग्ने भयो नि त, स्ट्रेस लाग्ने भयो भनेपछि यिनीहरू नर्मल स्ट्रेस हो। नर्मल स्ट्रेसलाई हामी प्रेसर भनेर पढ्छौँ। प्राय नर्मल स्ट्रेसले भन्दा पनि सियरिङ स्ट्रेसले हो घर भत्किने होइन त। भनेको अर्थ जुन एक्सको वाईतिर र वाईको एक्सतिर मिलेर जुन सियर फोर्स डेभलप गर्छन्, त्यो एक्स वाई र वाई एक्स मिलेर यो सियर फोर्सले चाहिँ कस्तो हुन्छ भनेर यिनीहरू पनि हेर्नुपर्ने हुन्छ। भने यस्ता स्ट्रेस डिस्ट्रिब्युसन हेऱ्यो भने अब भेक्टर सिम्पली तिमीहरूले कुनै पनि फोर्सलाई हेर्दाखेरि फोर्सका कम्पोनेन्टहरू एफएक्सआई प्लस एफवाई प्लस एफजेड यसरी हेर्थ्यौँ भने, तर स्ट्रेस डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ सबै कम्पोनेन्ट हेर्नुपर्ने हुन्छ। यो आफैमा एउटा भेक्टर हो, यो अर्को भेक्टर हो, यो भेक्टर हो, 3टा भेक्टर्सहरूको पनि भेक्टर हो। सो म्याट्रिसेस म्याट्रिक्सहरू के हुन् त, भेक्टर भन्दा पनि सुपेरियर, भेक्टरहरूको पनि भेक्टर हो।
खास हामीले पढ्दाखेरि पहिला म्याथमेटिक्समा भेक्टर कोअर्डिनेट्स इन स्पेस पढेर 12 क्लासमा म्याट्रिक्स पढ्नु पर्थ्यो यसको अल्जेब्रिक स्ट्रक्चरको आधारमा हेर्ने हो भने तर हाम्रो किताबमा के गराछ पहिला म्याट्रिक्स राखेको छ पछि भेक्टर गराछ मान्छेहरूले यो मर्म बुझ्या हुँदैनन् है कोर्स जमानामा कसले बिरालो बाँध्यो त्यही फलो गरिरहेछन् मान्छेहरूले अनि त्यसपछि अब यो म्याट्रिक्स आफैमा के रहेछ भेक्टरहरूको पनि भेक्टर हो अब यस्तो खालको म्याट्रिक्स बनायो 1 सेकेन्डमा स्ट्रेस हेर्यो दोस्रो सेकेन्डमा यहाँ माथि अर्को म्याट्रिक्स बन्छ लेयर्स अफ म्याट्रिक्सेसहरू 3 डाइमेन्सनल म्याट्रिक्स बन्छ यस्ता 3 डाइमेन्सनल म्याट्रिसेसहरू सल्भ गर्नुपर्छ न्युमेरिकल मेथड्समा तर नडराउ कम्प्युटरले गर्छ यस्ता कामहरू यु हेभ टु नो द प्रोग्रामिङ and you should understand mathematics and you have to understand the physics underlying on it physics mathematics र प्रोग्रामिङ राम्रोसँग जान्ने मान्छे गुड इन्जिनियर हुन्छ फिजिक्स बुझेन भने काम छैन म्याथमेटिक्स बुझेन भने त तिमी बजारमा एभाइलेबल सफ्टवेयर चलाउँछौ रिजल्ट निकाल्छौ जागिर खान पुग्छ तर यु क्यानट बी अ गुड रिसर्चर त्यही भएर यु मस्ट ह्याभ अ स्ट्रङ फाउन्डेसन अफ म्याथमेटिक्स है इन्जिनियरहरूलाई यो चाहिन्छ मैले के कुरा प्रसङ्ग ल्याएको भन्दा हामीलाई भेक्टरहरू भन्दा पनि सुपेरियर क्वान्टिटिजहरू पनि फिजिकल क्वान्टिटिजहरू पनि छन् स्ट्रेस टेन्सर अथवा म्याट्रिसेसहरू जस्ता सर तर हामी भेक्टर हेर्छौँ Kind Prashant. So do you have something to say? सर म सोध्छु सर त्यहाँ अलिकति डिस्टर्ब भयो होला म सर यो हजुर लेख्नु भने TXX TXY TAY HZ भनेको यो 9वटा कम्पोनेन्ट लेख्नु भने यो 9 डाइमेन्सनल भेक्टर हो सर अवश्य 9 डाइमेन्सनल हो तर के हुन्छ भन्दा यो दुईटा चाहिँ इक्वल हुन्छ प्राय यो दुईटा इक्वल भएको बेलामा चाहिँ के हुन्छ यो जम्मा यो दुईटा त के हो लिनियरली डिपेन्डेन्ट भयो कि इन्डिपेन्डेन्ट भएन डाइमेन्सन हुनलाई त इन्डिपेन्डेन्ट हुनु पर्यो है जस्तो यो TXX TXY भन्छ एकचोटि के हो फेरि भन्दिनु नि सर अलि नेपालमा छोटोमा भन्दिनु हैन अहिले हामीलाई जान्नु पर्दैन मैले खाली स्ट्रेसको डिस्ट्रिब्युसन मात्रै हेर्न खोजेको हो मानौ यो XY प्लेन हो भने यो XY प्लेन हो भने यो XY प्लेनसँग परपेन्डिकुलर डिरेक्सनमा लागेको स्ट्रेसलाई TZZ भन्छौँ कि हामी अब यो TZZ भनेको यो भयो हैन TZZ भनेको त्यो भयो TXY भनेको चाहिँ के भयो त भन्दा XY प्लेन जुन छ नि XY प्लेनसँग परपेन्डिकुलर अब यो अब भनौँ नि यसलाई XY मान्यो ल एकछिन अब त्यसपछि यो लाग्यो भने यता पनि लाग्छ हैन अब यो X को Y तिर र Y को X तिर हैन यतातिर लाग्छ नि हैन यो दुईटा मिलेर चाहिँ के गर्छ भन्दाखेरि हाम्रो शियर स्ट्रेस डेभलप गर्छ अब यो नर्मल सरफेस नर्मल लागेको स्ट्रेसलाई प्रेसर भन्छौँ अनि सरफेस नर्मल नलागेर एजेसहरुसँग अलोङ एजेसहरु लागेको स्ट्रेसहरुलाई चाहिँ हामीले के भन्छौँ भन्दा शियर स्ट्रेस भन्छौँ यो शियर स्ट्रेसहरु पेयरमा हुने भएको हुनाले हेर्दा एपरेन्टली यो 9 डाइमेन्सनल टेन्जेन्शियली लागेको स्ट्रेसहरु चाहिँ हो शियर स्ट्रेस यस भनेपछि यिनीहरु चाहिँ के हो त भन्दाखेरि 6 डाइमेन्सनल को रूपमा आउँछ यिनीहरु जस्तो यो तीनटा भेक्टर्सहरु छ नि 1 1 1 1 2 1 र 3 1 -5 यो तीनटा डाइमेन्सन यो तीनटा भेक्टर्सहरुको कलेक्सन 3 डाइमेन्सन हुन्छ तर मैले 1 र 1 जोडेर यहाँ 2 लेखे 1 र 2 जोडेर यहाँ 3 लेखे अनि 1 र 1 जोडेर यहाँ 2 लेखे भने अब यो तीनटा भेक्टरले जेनेरेट गरेको स्पेस हाम्रो जम्मा 2 डाइमेन्सन मात्रै हुन्छ किन भन्दा यिनीहरु लिनियरली डिपेन्डेन्ट छ के यो भेक्टर त यो दुईटा मिलेर दिइहाल्छ नि इन्डिपेन्डेन्ट छैन के त्यसको डाइमेन्सन घट्छ यी कुराहरु तिमी भेक्टर पनि पढिसकेपछि अझ राम्रोसँग बुझ्छौ मैले जस्ट प्रसङ्गवश मात्रै मैले प्रसङ्गवश के भनेको भन्दाखेरि vectors are not the ultimate thing and there are some physical quantities more superior to the tensor quantities haru huncha yes tensor quantities haru अनि मैले के भने त भन्दाखेरि हामीले चाहिँ अब भेक्टरको पनि डाइमेन्सन थुप्रै हुन सक्छ कि जस्तो चाहिँ भेक्टरकै कुरा गर्ने हो भने हाम्रो प्राय अहिले क्लासिकल फिजिक्समा पढ्ने भेक्टरहरु 3 डाइमेन्सनको हुन्छ कतिपय इन्जिनियरिङ प्रब्लमहरुमा पनि 3 डाइमेन्सनको भेक्टर हुन्छ तर रिलेटिभिटीमा अब टाइम एज द 4th डाइमेन्सन हेर्छौं अब 4 डाइमेन्सन चाहियो हामीलाई
कुनै पनि एडभेक्टिभ डिफ्युजिभ टाइपको हैन सर यस एक्स वाई जेड र टाइममा पनि डिपेन्ड भयो भने 4 डाइमेन्सन आयो 4 डाइमेन्सनले पनि पुग्दैन कहिले कहिले डाइमेन्सन बढ्दै जान पनि सक्छ त्यही 3 डाइमेन्सन पनि सुपेरियर कुरा होइन के अहिलेको लेभलमा हामीले के गर्छौं भन्दाखेरि 1D 2D 3D हरूलाई भिजुअलाइज गर्न सक्छौं त्यहाँभन्दा माथिका हायर डाइमेन्सनल हाइपर जियोमेट्रीहरूलाई चाहिँ हामीले कन्सेप्चुअलाइज गर्नुपर्ने हुन्छ त्यही भएर हामीले के गर्नुपर्छ त्यो एब्स्ट्र्याक्टली थिंक गरेर तिनीहरूलाई कन्सेप्चुअलाइज गर्नुपर्ने हुन्छ यो भनेको त के हो भन्दा अहिलेको स्टेज भनेको हायर डाइमेन्सनल जियोमेट्रीको स्टार्टिङ हो र 3 डाइमेन्सनल जियोमेट्री र 3 डाइमेन्सनल भेक्टर्सहरु अहिले ग्रेड 12 को तिमीले कोर्स हेर्यौ भने भेक्टर्सहरु पनि 3 डाइमेन्सनलमै फोकस गरेछ जियोमेट्री पनि 3 डाइमेन्सनल जियोमेट्रीमै फोकस गरेछ भन्न खोजेको हो मैले अब हामी कोअर्डिनेट्स इन स्पेसलाई फर्दर लिएर जाने हो भने हामीले के कुरा भनेका थियौं भने कोअर्डिनेट्स इन स्पेसमा हामीले के पढ्छौं त भने 2D मा हामीले पढ्ने भनेको R2 स्पेस हो भनेको थियौ नि R क्रस R 3D मा चाहिँ हामीले पढ्ने के हो R3 स्पेस हो जसरी दुईटा सेटको कार्टेशियन प्रोडक्ट लिन्छौं हामी त्यस्तै तीनटा सेटको कार्टेशियन प्रोडक्ट लिन्छौं हामी R क्रस R यो R क्रस R के थियो अघि the set of all x and y's such that x and y are real numbers the set of all the ordered pairs of real numbers थियो भने यो के हुने भो the set of all the ordered triplets of real numbers x y and z are real numbers हामीले पढ्ने स्पेस भनेको चाहिँ यो स्पेस रहेछ जसरी यो दुईटा हैन यो दुईटाको बीचमा यो R2 स्पेस भनेको द सेट अफ अल द अर्डर पेयर्स र यो हाम्रो कार्टेशियन प्लेनको बीचमा जसरी टु वे रिलेसन थियो नि अघिको सम्झौता every order pair of real number is a point on the plane and each point on the plane is an order pair of real number थियो त्यस्तै गरिकन अब हामीसँग के हुन्छ जुन हाम्रो यो रियल स्पेस छ नि R3 स्पेस हाम्रो रियल स्पेस र यो द सेट अफ अल द अर्डर ट्रिप्लेट को बीचमा पनि के हुन्छ टु वे रिलेसन हुन्छ एकछिनलाई म के गर्छु भने मैले स्क्रिन शेयरिङ गर्न चाहिँ बन्द गर्दिए र मैले एकचोटी भिडियो पनि अन गरे सायद मलाई स्पटलाइट गर्न मिल्छ यस मिल्दो रहेछ मलाई देख्यौ स्क्रिनमा देखेनौ भने पिन गर सबैले मलाई स्क्रिनमा देख्यो है एकछिन चाहिँ म मेरो थोत्रो अनुहार तिनीहरुलाई देखाउँ भनेर मैले हैन स्पटलाइट गरे मलाई अब हेर है त टुडी मा के हुन्छ दुईटा नम्बर लाइन्सहरु यसरी दुईटा म्युचुअली परपेन्डिकुलर एक्सिसहरुले देखिया छ है दुईटा म्युचुअली परपेन्डिकुलर एक्सिसहरु लियौं 2D मा हाम्रो कोअर्डिनेट एक्सिसहरु यस्तो खालको थियो ए अनि यसले के गर्थ्यो त एन्टायर प्लेनलाई चारवटा पार्टमा डिवाइड गर्थ्यो प्रत्येक पार्टलाई हामी के भन्थ्यौं क्वाड्रेन्ट भनेर भन्थ्यौं यो फर्स्ट क्वाड्रेन्ट यो सेकेन्ड क्वाड्रेन्ट यो थर्ड क्वाड्रेन्ट यो फोर्थ क्वाड्रेन्ट है 1 2 3 4 यसरी चारवटा क्वाड्रेन्ट्सहरु छन् हामीसँग अब हाम्रो फ्रेम यस्तो खालको हुन्थ्यो 2D मा भने 3D मा के हुन्छ त भन्दा यो दुईटा होरिजन्टल र भर्टिकल नम्बर लाइनहरुको सँगसँगै
we just add another number line like this. यसरी थप्छौँ हामी। यस्तो खालको हुन्छ अब हाम्रो फ्रेम। हेर त है, पहिला यस्तो खालको मात्रै थियो, अब यसमा अर्को पनि थप्यौँ हामीले हैन, यस्तो खालको बनायौँ। यसले के गर्छ त भन्दा हाम्रो यो एन्टायर स्पेसलाई 8 वटा पार्टमा डिभाइड गर्छ। अघिको यो 4 वटा क्वाड्रेन्ट्सहरूलाई बेस बनाएर 1 2 3 4 यो 4 वटा क्वाड्रेन्ट्सहरूलाई बेस बनाएर अब माथि 4 वटा कोठा 1 2 3 4 र तल 4 वटा 1 2 3 4 गरी 8 वटा। तिमी पनि यसो नजिकै 3टा डट पेनहरू छन् भने यसरी जोडेर तिमीले यसो 8 वटा कहाँ छ त 8 वटा भनेर एउटा यहाँ 2टा 3टा 4 वटा माथि फेरि तल 5 6 यता 7 र यता 8 यसरी चाहिँ हेर्न सक्छौ। हेर त तल 4 वटा माथि 4 वटा। हाम्रो कोअर्डिनेट एक्सेसहरू चाहिँ यसरी हो पढ्ने। यस्तै फ्रेम बनाएर मजासँग यस्तै फ्रेम बनाएर पढ्न पाएको भए कति रमाइलो हुन्थ्यो होला। यस्तो फ्रेम बनाएर पढ्न पाएको भए निकै रमाइलो हुन्थ्यो। तर यस्तो 3 डाइमेन्सनल फ्रेम हजुर अलि माथि त्यो काउन्ट गरेर हेराइदिनु सर, अलि हेर्न पाएन सर क्वाड्रेन्ट, माथिको क्वाड्रेन्ट। ल यसरी हेर त, यो क्वाड्रेन्ट त यो 4 वटा थियो, यहाँ देख्यो होला 1 हैन 1 2 3 4। अब के भयो यो थप्देपछि के भयो हैन माथि 1 2 3 4। अब अलिअलि छेकिन्छ है, यस्तो घुमाएर देखाउनु पर्छ मैले, नभए तिमी नै 3टा डट पेन जोडेर यो 2टा लिए यसरी जोड। अनि हेर त 4 वटालाई बेस बनाएर माथि 4 वटा पार्ट र तल 4 वटा पार्ट, तल 4 वटा र माथि 4 वटा गरी। सर यस हजुर, अघिको त्यो म्याट्रिक्समा 6 डाइमेन्सनल भन्ने कुराहरू क्लियर भएन सर। त्यो क्लियर नभएको राम्रो, बेकार किन टेन्सन लिने। मैले जस्ट प्रसङ्ग निकाल्नमा त्यो हामीलाई कोर्समा चाहिँदैन अहिले। मैले के मात्रै भन्न खोजेको हो भन्दा हायर डाइमेन्सनल भेक्टर्स पनि हुन्छन्, भेक्टर भन्दा सुपेरियर भेक्टरहरूको पनि भेक्टर हुन्छ भन्नलाई एउटा इक्जाम्पल लिएको मात्रै हो। डाइमेन्सनको कुरा छोडिदेऊ अनि भेक्टरको डाइमेन्सन पढेपछि फेरि एकचोटि आउँला हामी है, अहिले टेन्सन नलिने त्यसलाई। जस्ट प्रसङ्गवश मैले कुरा गरेँ, बुझ्ने प्रयास गर्यो, बुझे राम्रो। धेरै कुराहरू बुझ्यो भने राम्रो, नबुझे पनि झन् राम्रो हुन्छ कहिले कहिले। दुःखको जड भनेकै ज्ञान हो। जति धेरै तिमीले ज्ञान प्राप्त गर्यो उति दुःख पाउँछौ। त्यही भएर अनावश्यक कुराहरू थाहा नभएको राम्रो। तिमीलाई पोलिटिक्सतिर इन्ट्रेस्ट लियो भने नेपालको पोलिटिकल व्यथिति देखेर टेन्सन हुन्छ। पोलिटिक्समा इन्डिफरेन्ट हो त आनन्द हुन्छ, जो आओस् प्रधानमन्त्री, जो संसद विघटन होस् केही मतलब हुँदैन हामीलाई है। त्यही भएर कतिपय केसेसहरू छोडिदिउँ हामी अब। ल अब यहाँ जाउँ। अब त्यही बेलामा सोधेको मैले भनिदिन्थेँ, फेरि कता स्लाइड खोजेर देखाउने, यहाँ अर्को प्रसङ्ग चलिरहेछ, यो प्रसङ्ग सिद्ध्याउँ पहिला। यसरी 8 वटा थियो र यस्तै फ्रेम बनाएर हामीले डिस्कस गरेको भए यो 21 11 को क्लास हिजो जोइन भएको डिस्टर्ब गरिराखेको छ यसले मलाई। सर कसले डिस्टर्ब गर्यो सर? तिमीले टुडुङ टुडुङ आवाज सुन्यौ मेरो कम्प्युटरको? नै सर सुन्दैन। टिमको चाहिँ त्यही हुन्छ क्या, यो 11 क्लासमा जोइन भएपछि त्यहाँको कन्भर्सेसन पनि फेरि मलाई नोटिफिकेसन आउँछ कि मैले नोटिफिकेसन चाहिँ बन्द गर्नुपर्ने गरेर रहन्छु। त्यही भएर अब के भयो त भन्दा यस्तै फ्रेम बनाएर 3D पढ्न पाएको भए साह्रै मजा आउँथ्यो। फिजिकल क्लासरुममा क्लासरुमको ठिक्क बिचमा यस्तो फ्रेम बनाउने, चट्ट सिसिआरसीले हामीलाई स्टिलको एकदम राम्रो यस्तो फ्रेम बनाएर क्लासको बिचमा राखिदियोस्। अनि ग्रिड लाइन्सहरूको लागि डोरीहरू टाँगिदियोस्, ग्रिड पोइन्टहरूको लागि कलरफुल बिट्सहरूको व्यवस्था गरिदियोस्। अनि क्लासको ठिक्क बिचमा यस्तो फ्रेम राखेर मैले घुमी घुमी नाची नाची पढाउन पाए कति रमाइलो हुन्थ्यो होला। तिमीहरूले पनि राम्रोसँग बुझ्थ्यौ। यसपालिको स्टुडेन्ट प्रेसिडेन्ट भएपछि सर
तिमीहरूले पनि मजासँग बुझ्थ्यौ, मलाई पनि पढाउन रमाइलो हुन्थ्यो, फिजिक्समा पनि खूब रमाइलो हुन्थ्यो 3 डाइमेन्सनल भेक्टर्सहरू पढ्नलाई फिजिक्समा पनि। तर समस्या के छ त भने यस्तो खालको फ्रेम बिचमा राख्दियो भने क्लासमा अहिले तिम्रो क्लासरुममा जुन कति 40 टु कति स्टुडेन्टहरू हुन्छन्, 40 टु 48 स्ट्यान्डर्ड साइज त्यही हो, त्यति स्टुडेन्ट अर्थेन, त्यसको आधा स्टुडेन्ट मात्रै अर्थ्यो। अब त्यसरी स्टुडेन्टहरू संख्या कम गर्यो भने त घाटा लाग्छ नि त, होइन र? कसलाई घाटा लाग्छ? सर व्हाइट बोर्डको ठाउँमा डिजिटल बोर्ड भइदियो भने अनि राम्रो हुन्थ्यो। यसरी हरेक क्लासरुममा जति स्टुडेन्ट क्यापासिटी छ त्यसको आधा स्टुडेन्ट राख्यो भने कसलाई घाटा हुन्छ? हामीलाई नि कलेजलाई घाटा हुन्न, कलेजले त फी डबल गरिदिन्छ, तिमीहरू आइहाल्छौ, घाटा तिमीहरूलाई हामी हुन्छ। त हेर्न पाउँदैनौँ सर। अनि त्यही भएर तिमीहरूलाई फी महँगो पर्छ, तिमीलाई त घाटा पर्दैन, तिम्रो प्यारेन्ट्सहरूलाई घाटा पर्छ, तिम्रो अभिभावकहरूलाई घाटा नपरोस् भनेर हेर त सिसिआरसीले कति राम्रो व्यवस्था गरेछ, यस्तो खालको फ्रेम बिचमा राख्दा छैन। सिसिआरसीले मात्रै होइन, कुनै पनि कलेजले राखेका छैन। र एकछिन ल मानव के भयो अरे भन्दा तिमीहरू डबल फी तिर्नलाई तयार भयो, सिसिआरसीले यस्तो व्यवस्था गरिदियो, मैले 3 डाइमेन्सनल फ्रेममा पढाएँ, तिमीलाई पनि रहर लाग्यो, अनि मलाई पनि 3 डाइमेन्सनल कपी भइदिए, मेरो कपीको पाना पनि 3 डाइमेन्सनल भइदिए कति राम्रो हुन्थ्यो भनेर इच्छा गर्यो। हामीले के एउटा चाहिँ जोक कि यस्तै कहावत सुनेका छौँ नि, एकदमै धनी मान्छेको छोराले जे किन्ने मागे पनि किनिदिने बुवाले, होइन? हात्ती किनिदियो भन्यो हात्ती किनिदियो, सब जे भन्यो, झोला किनिदियो भने झोला किनिदियो। अब हात्ती लगेर झोलामा राखिदियो भने त सक्दैन नि, होइन? त्यसको त आफ्नै लिमिटेसन हुन्छ। हो त्यस्तै तिमीले पनि अब चाहिँ मलाई पनि अब कपी चाहियो, 3 डाइमेन्सनल कपी चाहियो भनेर प्यारेन्ट्सलाई भन्यो, ल प्यारेन्ट्सले पनि 3 डाइमेन्सनल कपी किनिदिने भयो। एउटा पाना 3 डाइमेन्सन भएको कापी कत्रो होला? अनि फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस के को हो छुट्टा छुट्टै कपी गर्दाखेरि त त्यो कपी लिएर घर के सिसिआरसी आउनु पर्यो भने त एक एकवटा कपी बोकेर कलेज आउनु पर्यो भने त तिमीलाई ट्रक चाहिन्छ, ट्रकमा हालेर आउनुपर्छ। र ट्रक पनि किनिदिनु भयो तिम्रो प्यारेन्ट्सले छोराछोरीको लागि भनेर, पढाइको लागि त्यति खर्च गरिदिनु पऱ्यो। तर अब पार्किङ कहाँ गर्ने? हेर त हरेक विद्यार्थीले ट्रक ल्यायो भने सिसिआरसीमा पार्किङ गर्ने ठाउँ छ त? छैन। ल हेर समस्या। त्यही भएर रहर गरेर मात्रै हुँदैन, कतिपय कुराहरूको आफ्नै लिमिटेसन हुन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दा वी हेभ टु कम्प्रोमाइज। हामीले सधैँ जे कुरा पनि आफ्नो इच्छा गरेको पाउँदैनौँ, हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै धेरै इच्छा गर्नु, धेरै गर्नु पनि राम्रो हुँदैन। तिमीहरूमध्ये कतिलाई लाग्ला मेरो अलिकति हाइट धेरै भए हुन्थ्यो, होइन? कसलाई लाग्ला मेरो प्यारेन्ट्स अलि धनी भइदिए हुन्थ्यो, मेरो कम्प्लेक्सन अलि फेयर भइदिए हुन्थ्यो, होइन? मेरो अनुहारमा अलि दाग नभइदिए हुन्थ्यो, मेरो हेयर स्टाइल अलि राम्रो भइदिए हुन्थ्यो। यो भइदिए हुन्थ्यो भन्ने कति कुराहरू छन् क्या। त्यही भएर यो इच्छा गरेर काम छैन, जे भयो त्यो राम्रो हो क्या, त्यसैमा राम्रो मान्नुपर्छ। र जुन तिमीले इच्छा गरेका छौ, जुन कुराको बिचमा ग्याप छ, त्यो ग्यापलाई फुलफिल गर्ने भनेकै राम्रोसँग पढ्देऊ, होइन? राम्रो अनुहार भएको, राम्रो हाइट भएको, कुनै ठाउँमा चाहिन्छ, कुनै जबमा या कुनै होइन? अब एयर होस्टेस चाहिएला, होइन? अब चाहिँ कोही बार डान्सर चाहिएला, तर अब राम्रो टिचर हुनलाई, राम्रो डक्टर हुनलाई, राम्रो इन्जिनियर हुनलाई यी सब कुराहरू केही पनि छैनन्। तिमी एकदम राम्रो डक्टर भयो भने यो कुराहरू सब गौण हुन्। त्यही भएर सबै एजुकेसन राम्रो। त्यही भएर हामी के गर्छौँ त भन्दा अहिले जे छ त्यसमा कम्प्रोमाइज गर्छौँ र त्यसैबाट हामी अगाडि बढ्छौँ। अब के गर्छौँ त भन्दा यस्तो फ्रेममा अब कोअर्डिनेट्सहरू चाहिँ कस्तो हुन्थ्यो एकैछिन हेरौँ न। यो बनाएको बेलामा जस्तो के गर त भन्दा यो चुच्चो भएकोलाई चाहिँ पोजिटिभ डिरेक्सन मान, अनि यो चुच्चो नभएको फेदहरूलाई चाहिँ नेगेटिभ डिरेक्सन मान। ल यसलाई के गर त, यो एक्स एक्सिस रहेछ, एक्स ओ एक्स ड्यास, एक्स यो बिचको ओ, अनि यो चाहिँ एक्स ड्यास है, यो अनि त्यसपछि यो वाइ ओ वाइ ड्यास र यो जेड ओ जेड ड्यास रहेछ, यो जेड ड्यास, जेड ओ जेड ड्यास, एक्स ओ एक्स ड्यास, कुनै न कुनै त यो एक्स ड्यास, त्यस्तै यो वाइ ओ अनि यो यतापट्टिको वाइ ड्यास, यस्तो रहेछ। अब यहाँबाट गयौँ भने हामी कति जाने त? 5 युनिट, 4 युनिट, 2 युनिट।
5 युनिट जाने एक्स एक्सिसको डिरेक्सनमा, वाइ एक्सिसको डिरेक्सनमा 4 अनि 2 युनिट माथि गएपछि यो ठाउँमा आउँदो रहेछ। अब यो पोइन्टको कोअर्डिनेट हेर त कति हुँदो रहेछ 542 हुँदो रहेछ। यहाँ प्लस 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 खाले पोइन्ट्सहरु पर्दा रहेछन्। यो OXYZ भन्ने अक्ट्यान्ट हो, यो XO, यो Y हो, यो X हो, यो X Y र Z हो। त्यही भएर यो अक्ट्यान्ट चाहिँ OXYZ भन्ने अक्ट्यान्ट हो। यहाँ प्लस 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 खाले पोइन्टहरु पर्छन् भने यसको अपोजिटतिर ठ्याक्कै यसको अपोजिट यतातिर चाहिँ के पर्छ माइनस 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 खाले पर्छ। बुझ्यौ नि? यहाँ कस्ता पोइन्टहरु पर्छन् माइनस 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 खाले। यो OX डैश Y डैश Z डैश भन्ने अक्ट्यान्ट हो। जस्तो यहाँ हेरौँ त हामी यहाँबाट 6 युनिट आइयो अनि 10 युनिट आइयो र अनि 4 युनिट आउँदा मेरो नाकको टुप्पो आयो रे। त्यसपछि मेरो नाकको टुप्पोको कोअर्डिनेट्स कति भयो त 6 माइनस 10 किन y त नेगेटिभतिर आछ नि त, पोजिटिभ चुच्चो त तिमीतिर आछ। त्यसो भए कति भयो 6 माइनस 10 र 4 भनेपछि यो मेरो नाकको टुप्पोको कोअर्डिनेट भयो। तीनटा कोअर्डिनेट्स हुँदो रहेछ भनेपछि यहाँ x कोअर्डिनेट पोजिटिभ किन x को पोजिटिभ डिरेक्सनतिर आयो, y कोअर्डिनेट नेगेटिभ किन नेगेटिभ डिरेक्सनतिर आयो, तर z कोअर्डिनेट पोजिटिभ किन मासतिर आयो। तलतिर भनेको z नेगेटिभ, मासतिर भनेको z पोजिटिभ। त्यही भएर यहाँ कस्तो पोइन्टहरु पर्दा रहेछन् प्लस माइनस प्लस खाले पोइन्टहरु पर्दा रहेछन्। यो OXY डैश Z भन्ने अक्ट्यान्ट हो भने यसको अपोजिटतिर यतातिर चाहिँ के पर्ने भयो। अब यसको अपोजिटतिर यहाँनिर माइनस प्लस माइनस खाले पोइन्टहरु पर्छन्। यो के हो त हाम्रो माइनस प्लस माइनस भनेपछि यो OX डैश Y Z डैश भन्ने अक्ट्यान्ट हो। यस्ता 8 वटा अक्ट्यान्ट्सहरु हुन्छन्। यो 8 वटा अक्ट्यान्ट्सहरु के कस्ता हुन्छन् भन्ने कुराहरु तिमीहरुलाई थाहा छ। अब मैले आई एक्जिट हैन from the spotlight and let me share the screen once again. ल स्क्रिन फेरि देखियो अघि। अब यो हाम्रो एक्स एक्सिस भयो, यो हाम्रो वाइ एक्सिस भयो हैन। यो एक्स एक्सिस भयो, यो म्युचुअली परपेन्डिकुलर छ के, अनि यो माथिबाट जेड एक्सिस गयो यसरी, यो दुवैसँग परपेन्डिकुलर छ अघि मैले बनाएको जस्तो। यस प्रकार 8 वटा पार्टमा डिभाइड भयो हैन त। अब यस्तो यस्तो छ। अब यहाँबाट यसरी एउटा एक्सिस गयो म्युचुअली परपेन्डिकुलर। अब मैले यसरी बनाउँदा गाह्रो भयो के, त्यही भएर मैले अघि जुन लिए नि 3टा पेन जोडेर बनाएँ मैले हैन। माथि 4 वटा अक्ट्यान्ट र तल 4 वटा गरी 8 वटा अक्ट्यान्ट। अब हामी त्यसरी डट पेन जोडेर पढ्न त सम्भव भएन। त्यसपछि हामी कसरी पढ्छौं त भन्दा म एउटा चित्र बनाउँछु, तिमीहरु पनि सँगसँगै चित्र बनाउँदै जाने है। अब हाम्रो चित्र कसरी बनाउँदै जाने त भन्दा मैले यस्तो खालको लिए, एउटा कोअर्डिनेट एक्सेसहरु लिए। एक्सक्यूज मी सर। यस सर यो यसको मेसेजमा यो 4 डाइमेन्सनल फिगर छ, त्यसबाट सम्झाइदिनु सर। तिमीले मलाई के मेसेज गरेछौ? सर यो टिमको मेसेन्जरमा छ सर, माथि होला। फोर डाइमेन्सनल होइन, 3 डाइमेन्सनल नै रहेछ। हजुर सर। तिमीहरुले पनि देखाछौ र? हो सर, देखिया हो। देखिया छ है। हो यो कोठा छ नि, यो खै लेख्न मिल्यो कि मिलेन, मलाई मिलेन, यहाँनिर मेरो मिलेन। यो चित्रमा हेर्यौ भने तिमीले एक्स एक्सिस पनि देख्यौ, वाइ एक्सिस पनि देख्यौ, जेड एक्सिस पनि देख्यौ है। अनि त्यो कुन कलरको मलाई कलर त त्यति राम्रो छैन। त्यो भुइँ कुन कलरको छ, ब्राउन भन्छ कि के भन्छ त्यसलाई, मिट कलरको के, मरुन हो। ल अक्का, अल राइट। त्यो मरुन कलरको चाहिँ हाम्रो जेड एक्स प्लेन भयो हैन।
अनि त्यसपछि ब्लू कलरको चाहिँ हाम्रो के भयो ब्लू कलरतिर चाहिँ XY प्लेन भयो र ग्रीन कलर सर स्क्रिनमा के देखि नै रहेको छैन तपाईले लेखेको सबै डेट कलर छ यो मेसेज देखाएको छु भने हैन मैले एउटा चित्र खोलेको थिएँ नि यसो हामी पनि खोल्न मिल्छ त मेसेजमा छ सर मेसेजमा खोल नि त सबैले सर त्यो भन्दा पनि उसैबाट देखाए भइहाल्यो हैन र सर त्यो वेबसाइटबाटै जियोजेब्राको वेबसाइट 3D ग्राफरबाटै हेर्न मिलिहाल्छ त्यो त्यहाँबाट मिल्छ यो कुरा त मैले डट पेन जोडेर पनि देखाइसकेको थिएँ हैन र हो नि सर डट पेन जोडेर पनि देखाएको थिएँ तर यति क्लियर आएको थिएन र मैले त्यो बेलामा के कुरा गरिरहेको थिएँ एक्सेसको कुराहरू गरेको थिएँ एक्सेस तीनटा एक्सेस त यहाँभन्दा पनि क्लियर मैले डट पेन जोडेर देखाएको थिएँ एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस अब यहाँ 8वटा अक्ट्यान्टहरू छ प्रष्टै अब यो मरुन कलरको जुन देख्यौ तिमीहरूले त्यो मरुन कलरको मास्तिर यो चाहिँ XY प्लेनको यसको मास्तिर चारवटा कोठा छ है दुईटा वाल लगाएको एउटा वाल ब्लू कलरको छ अर्को वाल ग्रीन कलरको छ फ्लोर चाहिँ हाम्रो मरुन कलरको छ मरुन हो कि होइन कुनै मलाई चाहिँ थाहा छैन है यो जे होस् त्यसो भए के भयो माथि चारवटा कोठा देखियो एउटा दुईटा तीनटा उता पछाडिपट्टि छोपिएको चारवटा त्यस्तै तल पनि चारवटा यही हो 8वटा कोठाहरू नै अक्ट्यान्ट हो हाम्रो है त्यति हो मैले भन्न खोजेको अल राइट उज्जवलले शेयर गरेको फिगर रहेछ गुड अब हामी के गर्न सक्छौं भने अब फेरि स्लाइड मैले शेयर गरेको स्लाइड हेर्यौ मैले शेयर गरेको स्लाइड देखिरहेछ यस सर देखिरहेछ स्लाइडमा फिर्ता आउँ मैले त्यहाँ ड्र गरेँ एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिसको पोजिटिभ साइड मात्रै बनाएँ अर्को साइड मैले बनाइनँ अर्को साइड वास्तवमा हेर है यसरी जान्थ्यो अनि यो लाइन यसरी आउँथ्यो यो लाइन पनि यसरी जान्थ्यो हैन त्यसपछि एउटा दुईटा तीनटा चारवटा गरेर अक्ट्यान्ट्सहरू बन्थ्यो यहाँ तर मैले के गरेँ त भन्दा पोजिटिभ साइड मात्रै लिएँ हामी यतिले काम चलाउँछौं ल यो तीनटा एक्सेसले काम चलाउँछौं म सँगसँगै तिमीहरू पनि बनाउने भनेपछि अब हामीसँग के छ एउटा मात्रै अक्ट्यान्टले काम चलाउँछौं कि हामी 3D पढ्छौं यो चित्रलाई हेरिराख त एकछिन ओ भनेको चाहिँ तिम्रो भुइँ तिम्रो रुमको एउटा कर्नर भयो तिम्रो रुमको एउटा कर्नर हो ओ भनेको सर एउटा चाहिँ रुमको एम्प्टी स्पेसलाई सम्झदा हुन्छ त यस तिम्रो रुम अहिले जुन रुममा बसेर पढिराखेका छौ त्यो रुमको तल भुइँमा 4वटा कर्नर छ माथि टपमा 4वटा कर्नर छ जम्मा रुममा 8वटा कर्नर छ हो कर्नर पोइन्ट्सहरु 8वटा छ अब तिमीले के हेर त भन्दा मास्तिर किन हेर्ने तलतिरै हेर अब सबै कर्नर्सहरु फ्री नहुन सक्छन् कुनै कर्नरमा बेडले छोपेको हुन सक्छ मेरो चाहिँ एउटा कर्नरमा बेडले छोपेको छ अर्को कर्नरमा बुक र्याकले छोपेको छ अर्को कर्नरमा क्लोथ स्ट्यान्ड रहेछ अनि एउटा मात्रै कर्नर फ्री रहेछ त्योतिर ढोका रहेछ मेरो चाहिँ अब मैले ढोका लगाइदिएँ ढोका लगाएपछि त देखिन्छ नि मलाई ठ्याक्कै त्यो कर्नर जस्तै ठ्याक्कै यो कर्नर जस्तै रहेछ अनि यो भनेको भुइँ यो भनेको चाहिँ भुइँ यो भनेको जुन एउटा डट घुमेको देखाछौ तिमीहरूले हजुर सर सानो डट घुमेको छ यो भुइँ हो अनि यो एउटा भित्ता हो यो अर्को भित्ता हो हेरिराख त यो फिगरलाई एकचोटि ओ भनेको रुमको कर्नर रे अनि यो भनेको भुइँ रे यो अर्को भित्ता रे यो अर्को भित्ता रे
देख्यौ त्यस्तो सर त्यस्तो फिलिङ नआइकन 3D अगाडि बढ्दैन नि फेरि। यो चित्रलाई हेरेर एउटा रुमको कर्नर देख्नुपर्छ। ओ भनेको एउटा रुमको कर्नर रहेछ, यो भनेको भुइँ रहेछ, यो भनेको एउटा भित्ता रहेछ र यो भनेको अर्को भित्ता रहेछ। देख्यौ सबैले? त्यो फिलिङ आयो हैन? आयो सर। यस अब मलाई खुसी लाग्यो। अब हाम्रो 3D अगाडि बढ्ने भयो। अब हामीलाई बुझ्नलाई 3D बुझ्नलाई कसैले रोक्न सक्दैन। हामी अब मजासँग बुझ्छौँ। अब स्पेसमा एउटा हावामा के एउटा कोठा छ हामीसँग। यसको डिफेक्ट भनेको एउटा मात्रै अक्ट्यान्ट छ हामीसँग, यसैले काम चलाउँछ। अब तिम्रो त्यो फ्री कर्नर नै हाम्रो ओरिजिन भयो। अब हावामा एउटा पोइन्ट लियौँ हामी। हावामा जहाँ लिए पनि हुन्छ हैन, यता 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 जहाँ लिए पनि हुन्छ। अब हावामा लिएर त देखिन्न, त्यस भएर मैले यहाँ लेखेँ पी भनेर लेखेँ। यो पी भनेको भित्तामा छैन नि, फेरि हावामा छ भनेर बुझ्ने के कुरो बुझ्यौ? यस सर। What is P? It is a point in the तिनटैको प्लेनमा पर्ने हो पी। हजुर होइन, XYZ भने हावामा। जस्तो तिम्रो माथि यसको चाहिँ कोअर्डिनेट तीनटा XYZ हुन्छ होला भन्नु खोजेको। ए हो, त्यो त हो नि। पी भनेको तिम्रो कोठाको हावामा कुनै एउटा पोइन्ट, कुनै एउटा मानौ अब लामखुट्टे उड्यो भने कुनै एउटा लामखुट्टे उडेको बेलामा त्यो लामखुट्टे जस्तो भयो के पी भन्ने पोइन्ट चाहिँ। ठिक छ, हावामा छ त्यो भनेर बुझ्ने। इफ पी इज अ पोइन्ट इन द स्पेस, हामीले अघि के भनेको थियौँ? एभ्री point in the space is an ordered triplet of real number. Every ordered triplet of real number is a point in the space. So if it is a point in the space, then it must be an ordered triplet of real numbers. कसैको बानी के हुन्छ, हुन त तिम्रो मध्येमा कसैले रेकर्ड गरिरा होला अघि, कसैको बानी चाहिँ स्क्रिनशट लिएर राख्ने हुन्छ। तर यसरी काम चल्दैन म्याथमेटिक्स पढ्नलाई चाहिँ। यु हेभ टु राइट। आई होप एभ्री वान अफ यु हेज द म्याथमेटिक्स कपी एन्ड पेन विथ यु छ होइन त सबैसँग? र म सँगसँगै चित्र बनाउने, मैले लेखेको लेख्ने। मलाई सजिलो के छ, म के गर्छु होइन, बोल्दै लेख्दै गरिरह हुन्छु, तिमीहरू सुन्दै बुझ्दै लेख्दै गर्न पर्यो। नबुझेको ठाउँमा सोध्नु पर्यो। यति चित्र सबैले बनायो? सर यस, यो त बेसिक कुराहरु छ सर, यो त थाहा भएकै कुराहरु हो। तिमी धेरै जान्ने छौ कि त? हामी तिमी त्यति 3D पढिसकेको हो र? अनि यो 3 डाइमेन्सनल त सधैँदेखि सुनेर आइरहेको सर। यो त भएकै कुराहरु। यस्तै ट्रान्सको क्लास हुँदैन सर। तिमीलाई त मैले बोलाएर तिमीले बुझ्यो भनेर हुन्छ। तिमीलाई चाहिँ बोलाएर उसलाई फिजिकल क्लास सुरु भएपछि सबैले के गर्ने, बोलाएर रथमा चढाएर काठमाडौँ घुमाउने है सबैजनाले। किन भन्दा अब सबै बेसिक कुरा सबै जानेको। मैले त जानेको थिएन आइएससी पढ्दा, +2 पढ्दाखेरि। 11 क्लासमा 3D थियो। 11 क्लासमा 3D पढेको हो? अलिअलि थियो सर। के थियो 11 क्लासमा? 11 क्लासमा 3D मा के पढ्यो मलाई भन त? कोर्समा त थिएन, तर अलिकति भन्नु भएको थियो बनाउँदाखेरि। खतरा बनाइदिए केटाहरुले। सर रथमा हो कि घरदामा हो सर? त एकछिन एकजना बोल त। सर रथमादेखि ल्याउने हो सर। कुमारी रथमा हो। मैले भनेको भयो सर, हामी अगाडि मैले के गर्नुपर्छ भने नि, मैले बेसिकबाटै पढाउनु पर्छ हैन? जसलाई धेरै आउँछ, जो बढी जिनियस बेसिक म्याथमेटिक्स हो सर हैन? अब मैले त जान्ने हैन त। PXYZ इज अ पोइन्ट इन द, P भन्ने पोइन्ट लिए। मैले के भन्दै थिएँ?
if P is a point in the space, then it must be an ordered triplet of real numbers भनेर लिए। अब तिमीहरू लेख, अघि यो त बेसिक कुरा हो भन्ने बाबुले नलेखे पनि भयो, अरूले लेख, अब अरू बाबु नानीहरूले। अब हामीले चाहिँ यहाँ के गर्छौं त भन्दा, ल हेडिङ लेख्न मन लाग्यो भने कोअर्डिनेट्स इन स्पेस छँदैछ। अब डिस्टेन्स अफ अ पोइन्ट फ्रम द ओरिजिन भन्ने हेडिङ लेख ल, यसको माथि, यो चित्र भन्दा पनि माथि। भन्ने हेडिङ लेख। अब यो आर्टिकल जस्तो गरेर हामी लेख्ने भयौं। लेट pxyz be any point in the space सर त्यो चित्रमा केयरमेन्ट नगरिकन यी सब हराए। अब यो त अघि के गरे, अब मैले अघि चाहिँ बाङ्गियो, त्यही भएर मैले सिधा बनाएको मात्रै हो। यस्तो चित्र बनाउने। Let pxyz be any point in the space. अब के गर्ने, p बाट भुइँमा, p बाट भुइँमा चाहिँ हामी के गर्छौं, एउटा परपेन्डिकुलर ड्रप गर्छौं। त्यो परपेन्डिकुलरलाई pl भन्यौं। अब सबैले चित्र हेरिराख त, भुइँमा लट्ठी गाडे जस्तो फिलिङ आउनु पर्यो। आयो सबैको? हजुर सर आयो सर। ल त्यसमा pl perpendicular to xy plane at L is drawn. यहाँसम्म भयो हैन? चित्र बनायो सबैले? चित्र पनि बनाउनु पर्यो, ल्याङ्ग्वेजको डिस्क्रिप्सन पनि लेख्नु पर्यो। हजुर सर भयो। यस, एल बाट के गर्ने, वाइ एक्सिस सँग प्यारलल एउटा लाइन लिएर जाने। एल बाट वाइ एक्सिस सँग प्यारलल एउटा लाइन लिएर जाने, जसले एक्स एक्सिसलाई ए मा भेटोस्। The line, full stop पछि एउटा स्पेस हुनुपर्छ है, स्पेस देऊ। The line through L and parallel to the y-axis meets the x-axis at A. The language लेख्यौ, the line through L and parallel to y-axis meets the x-axis at A. त्यस्तै अब L बाट x-axis सँग प्यारलल पनि एउटा लाइन लिएर जाऊ, जसले y-axis लाई B मा भेट्छ। The line through L and parallel to x-axis meets the y-axis at B.
यति पनि लेख्यौ। तिम्रो विचारमा OALB कस्तो फिगर हो त? OALB स्क्वायर त्यो सर सरफेसमा बनेको सर, सरफेस प्यारालेलोग्राम 1 2D सर। प्यारालेलोग्राम हो। प्यारालेलोग्राम रेक्टेंगल In fact, it is a rectangle. रेक्टेंगल Best answer is it is a rectangle. किनभने अब कोअर्डिनेट्स को अर्थ के हो त? P भन्ने पोइन्ट को कोअर्डिनेट्स XYZ भनेकै O बाट P मा जानु पर्यो भने x एक्सिस को डाइरेक्सनमा x डिस्टेन्स जाने, A भन्ने ठाउँमा पुग्छौं हामी। नाउ टेक अ टर्न। त्यसपछि अब y डिस्टेन्स जाने, L भन्ने ठाउँमा पुग्छौं। अब सिधै उकालो चढ्ने, z डिस्टेन्स गएपछि ठ्याक्कै P मा पुगिन्छ भनेको हो। फेरि भनौं म? फेरि भन्नलाई मेट्यो भने सक्नुहुन्छ मलाई। यस सर। कोअर्डिनेट्स को अर्थ के हो त भने P भन्ने पोइन्ट को कोअर्डिनेट्स XYZ भनेको O बाट के गर्ने, x एक्सिस को डाइरेक्सनमा x युनिट गइसकेपछि A भन्ने ठाउँ आइपुग्छ। त्यसपछि टेक अ टर्न राइट एंगलमा। y भने पहिला x एक्सिस को डाइरेक्सनमा गयो अनि y एक्सिस को डाइरेक्सनमा जाने। L भन्ने ठाउँमा पुगिन्छ, हामी भुइँमा छौं। त्यसपछि अब सिधै माथि उकालो चढ्ने, z डिस्टेन्स गएपछि P भन्ने ठाउँमा पुगिन्छ भनेर P को लोकेसन बताएको रहेछ स्पेसमा। अब मैले के भने भन्दा यो कोअर्डिनेट एक्सेसहरु के छन्, म्युचुअली परपेन्डिकुलर छन्, एक आपसमा परपेन्डिकुलर छन्। अनि कोअर्डिनेट एक्सेसहरुसँग प्यारलल लाइन्स भएको हुनाले they are also parallel to each other, हैन? त्यसपछि यो पनि राइट एंगल हो, यो पनि राइट एंगल हो। चित्र हेर्दा OALB प्यारालेलोग्राम जस्तो देखिया छ। किन भन्दा 3D लुक ल्याउनको लागि छड्के बनाएको हो के। हामीले अघि कम्प्रोमाइज गरेका थियौ नि, 3D कुरालाई 2D मा लेख्दाखेरि यस्तै कम्प्रोमाइज गर्छ र 3D लुक ल्याउनु पर्ने हुन्छ। अब OALB एउटा रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गल को अपोजिट साइड्सहरु इक्वल हुने भएको हुनाले यो डाइरेक्टेड डिस्टेन्स पनि x हो र यो डाइरेक्टेड डिस्टेन्स OB पनि कति हो, y हो। यति कुरा हामीले बुझ्नु पर्यो। म अब कन्टिन्यू गर्छु। तर त्यो प्यारलल छैन सर। कुन प्यारलल छैन? LB र A हो। LB र AO प्यारलल छ। अनि रेक्टेंगल को साइड प्यारलल। So rectangle is also a parallelogram. Yes. त्यसो भए के हुन्छ त भने अब देन सर कन्फ्युजन छ सर। सर कन्फ्युजन छ, यो प्यारलेलोग्राम किन भएन सर, रेक्टेंगल किन भयो? रेक्ट्याङ्गल किन भयो भनेर कन्फ्युज भयो। यो पनि राइट एंगल, यो पनि राइट एंगल, हैन? यो पनि राइट एंगल भएपछि के भयो? एउटा क्वाड्रिलेटरल को तीनटा एंगल राइट एंगल छ भने त्यो फिगर के हो? रेक्ट्याङ्गल हैन? तिमीले क्यूब को चित्र बनाउनु पर्यो भने कसरी बनाउँथ्यौ? यसरी बनाउँथ्यौ क्यूब को चित्र। यो माथि यो रेक्ट्याङ्गल हो भन्ने कुरा त एकदम मजासँग बुझ्छौ। यो पनि रेक्ट्याङ्गल हो भन्ने कुरा कन्फ्युज हुन्छ? हैन सर। अनि यो एंगल प्रोट्र्याक्टरले नाप्दा थोरै आउँछ भनौला, फेरि होइन नि, यो त 3D लुक दिनको लागि छड्के बनाएको हो के। तिमी माथि गएर यसरी हेर त ठ्याक्क राइट एंगल नै हुन्छ यो। त्यही भएर यो के हो त, छड्के ल्याउनलाई मात्र यस्तो भएको, यो राइट एंगल नै हो। यो बुझेन भने त 3D नै बुझेन नि फेरि, अनि मैले त अगाडि बढेर कामै छैन। हेरिराख त OALB रेक्ट्याङ्गल रे कसरी होला, रेक्ट्याङ्गल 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 भनेर रेक्ट्याङ्गल जस्तै देखिन्छ। देन OALB इज अ रेक्ट्याङ्गल। Now the directed distances
OA equals to BL त्यो भनेको x हुन्छ त्यस्तै OB equals to AL that equals to y हुन्छ र yes सर यो के छ सर OALB is a rectangle अनि यो NM छ now full stop NOW now the directed distances OA equal to BL equal to x OB equal to AL equal to y and LP equals to z भएछ now you join OP O र P लाई join O र L लाई join गरिदेऊ now OL is joined in triangle OAL which is right angled at A in triangle OAL if you use the Pythagoras theorem OL squared equals to OA squared plus AL squared. So this equals to OA squared is your x squared plus AL squared is your y squared. OL square भनेको कति रहेछ x square plus y square भएछ अब म एउटा कुरा सोध्छु मलाई भन है यो एंगल PLA त राइट एंगल छ अनि यति मात्रै एंगल चाहिँ कति होला नि PLO मात्रै चाहिँ यो पनि राइट एंगल हो यस यो पनि राइट एंगल हो किन भन्दाखेरि OL पनि भुइँमा छ AL पनि भुइँमा छ भुइँमा अनि भुइँमा परपेन्डिकुलर छ PL भनेपछि भुइँमा भएका सबै लाइनहरुसँग के छ यो परपेन्डिकुलर नै हुन्छ त्यसो भए यो पनि के रहेछ त सरी यो पनि के रहेछ त हाम्रो राइट एंगल नै रहेछ दिस एंगल इज अल्सो राइट एंगल हेरिराख त एंगल AOL पनि राइट एंगल नै हो नि कुन रे एंगल AOL त होइन AOL चाहिँ होइन AOB चाहिँ हो फेरि AOB चाहिँ हो AOL चाहिँ होइन पुरै राइट एंगल हो हेरिराख त भुइँमा एउटा लट्ठी गाडा छ अनि भुइँमा डट पेन राख भुइँमा एउटा डट पेन राख त्यो डट पेनसँग परपेन्डिकुलर जस्तो टेबलमा तिमीले एउटा डट पेन राख्यौ अनि डट पेनसँग परपेन्डिकुलर लियो त्यो डट पेनलाई रोटेट गर त जुनसुकै एंगल पनि राइट एंगल हुन्छ हैन त सो PLA राइट एंगल छ भने PLO पनि राइट एंगल हुन्छ इफ PLA इज राइट एंगल देन PLO इज अल्सो राइट एंगल त्यो भन्न खोजेको नाउ यु जोइन OP चित्र बनाऊ इन ट्रायंगल PLO again you will have OP squared equal to OL squared plus LP squared. This is OL squared plus LP squared. OL squared is your x squared plus y squared. And LP squared is your z squared. Therefore, OP comes out to be square root of x squared plus y squared plus z squared. सर OLB चाहिँ राइट एंगल ट्रायंगल हो कि नहीं OLB पनि राइट एंगल ट्रायंगल हो जहाँ B राइट एंगल हो सर त्यसको लागि चाहिँ सर हामीले P र B जोइन गर्यौं भनेदेखि चाहिँ त्यो पनि ट्रायंगल फर्म हुने भएन हुन्छ त्यो पनि हुन्छ अहिले चाहिँ हामीले यसरी गर्यौं यो बुझ न यस प्रकार हेर त हाउ फार इज द पोइन्ट फ्रम द ओरिजिन हाउ फार इज द पोइन्ट अन द ओरिजिन भन्ने हाम्रो आर्टिकल डिराइभ गरेर भ्यायौं हामीले सो हाउ फार इज अ पोइन्ट फ्रम द ओरिजिन इट इज सिम्पली द नन नेगेटिभ स्क्वायर रुट अफ द सम अफ द स्क्वायर्स अफ द कोअर्डिनेट्सहरुको स्क्वायरहरुको समको नन नेगेटिभ स्क्वायर रुट पनि रहेछ बुझ्यौ त यो कुरा
अब फर्दर एउटा सानो कुरा नोट गर्ने हो भने हामी सर यसलाई म्याग्निट्युडमा के भन्छु सर ए बी एक्स वाई जेड को जो छ ओपी म्याग्निट्युड के त अब यहाँनिर हेर त एकचोटि यसलाई हामीले भेक्टरसँग पनि कोरिलेट गर्न सक्छौं है नोटमा if p xyz is the given point then its position vector is vector OP. यो vector OP लाई column vector XYZ गरेर लेखे पनि भयो या component form मा XI plus YJ 2 dimensional vector यस्तो बन्थ्यो भने plus ZK गरेर लेखे पनि भयो. OP equals to XI plus YJ plus ZK. Then OP भनेको के हो त? Equals to the magnitude of OP, which is same square root of x square plus y square plus z square. Thus, the distance of a point from the origin, is, what is that? This is the modulus or magnitude of the position vector. यसको position, p को position vector को यो vector को magnitude हो नि त यो हैन, this is the magnitude. त्यही भएर origin देखि कुनै पनि point सम्मको distance भनेको के रहेछ? The position vector, the magnitude of the position vector of that point रहेछ. के गरौँ त एकछिन भन्दा हामी यो LO सँग प्यारलल एउटा लाइन ड्रा गरौँ P बाट. टाइम सकियो. सकियो. म कन्क्लुड गर्दै छु. P बाट के गर्यौं हामीले LO सँग प्यारलल एउटा लाइन ड्रा गर्यौं. त्यसमै OL यो अनि जसले z एक्सिस लाई c मा काट्छ हैन. नोट नम्बर 2 मा the line if the line through P and parallel to LO, first quote your sound आइराछ हटाउ त, makes the z axis at C PC भनेको पनि LO सँग इक्वल हुन्छ because OLPC is also a rectangle. OLPC is also a rectangle. That equals to कति आउने भयो? यो and distance OC is what? Z. यो directed distance पनि के हो त अब? समीप अधिकारी माइक अफ गर. अफ गर्न है. यो डिस्टेन्स पनि हाम्रो के रहेछ? z रहेछ हैन. यति कुरा बुझ्यौं हामीले. यो डिस्टेन्स चाहिँ कति रहेछ भन्यो रे? स्क्वायर रुट अफ x स्क्वायर प्लस y स्क्वायर रहेछ. ल आज एउटा आर्टिकल र त्यसको टिप्पण टापन कुराहरू राम्रोसँग बुझ्यौं. आज अरु के हेर्न परेन. अब यति कुरा राम्रोसँग बुझेर आइदेऊ. नेक्स्ट क्लासमा हामी के गर्छौं? थप केही आर्टिकलहरू डिराइभ गर्छौं. अब अनि केही पोसिबल भएसम्म केही प्रब्लम्सहरू पनि हामी हेर्न सक्छौं है त. सर पीसी इक्वल्स टु येलो कले त बुझे त्यति मात्रै बुझाइदिनु न. OLPC पनि रेक्ट्याङ्गल हैन? हजुर. रेक्ट्याङ्गलको अपोजिट साइड्स त इक्वल हुन्छ. त्यही भएर OL र PC के भयो? इक्वल भयो.
एउटा बुकलाई यसो टेबलमा ठडाए जस्तो देखियो हैन त ओएलपीसी भनेको यसको के हुन्छ अपोजिट साइड्सहरु इक्वल हुन्छ त्यही भएर ओएल र पीसी इक्वल हुन्छ ओएल डिस्टेन्स त कति थियो हेर त ओएल कति थियो स्क्वायर रुट अफ x स्क्वायर प्लस y स्क्वायर थियो त्यही भएर त्यही लेखेको हामीले अनि यो एलपी इक्वल टु ओसी हुन्छ हैन त्यही भएर एलपी त पहिले जेड थियो यो ओसी छुटिराखेको थियो अहिले ओसी पनि जेड हो भनेर लेख्न पायौं भेक्टरसँग पनि रिलेट गर्यौं अनि यो पनि हेर्यौं हामीले है यति कुरा गरेछौं ल दिस मच फर टुडे हामी नेक्स्ट क्लासमा यहाँ भन्दा थप अगाडि बढौँला ओके ओके सर Thank you, sir. Thank you. Bye. Have a wonderful weekend. Bye-bye. Bye, sir. Bye. ओम प्रकाश रेकर्डिङ स्टप भन्दियो त को शिलता थापा प्रेजेन्टर रहेछौ रेकर्डिङ स्टप भन्दियो त के छ प्रतीक हालखबर ठीक छ यार ओम प्रकाशले सब पढेछ यार ओम प्रकाश बोल्दै बोल्दैन पढ्नु पर्छ नि त 12 आयो कहाँ नपढेर हुन्छ अब बब्लु ए के रे रेकर्डिङ स्टप भन्दियो है त प्रेजेन्टर खै त लिभ गरिसके I won't stop होला सर अघि नै सरले पढाएर आएर माइक अन गरिदिएर को नि It might be someone हल्का रेकर्डिङ चाहिँ यस्तो स्टप गर्न